मम्मीले यस्तो अवस्थामा छोडेर जानुभएको छ, मम्मीले यदि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ नानी? तपाईँ छिटै आउनु भन्छ, छिटै आउनु भन्नुहुन्छ है, कुरेर हामी बसेको छ है, भाइ दुइटा छ, जहिले हुनुहुन्छ मम्मी आउँछु भनेर मात्रै हेर्दै हुन्छ भने के भन्न चाहनुहुन्छ दाइ? तपाईँ यति धेरै दुःख पीडामा हुनुहुन्छ, बच्चाहरूको लागि पनि आउनु के, मेरो बच्चाहरूको लागि बसेको नबस भने ठिकै छ, तैँले ट्वाग्यो स्वाग्यो के भन्थ्यो, डाडु भान्ने गरी हान्थ्यो, मैले कहिले पनि थप्पड लाउँदैन थियो, गाली चाहिँ गर्थेँ मैले, बरु हान बस मैले बडो मन त बढाउँदैन भने बच्चाहरूसँग बस होइन, म बडो फाल्टै बस्छु, त्यसलाई म होइन रासन बाँड्ने दिन्छु, कमाएर म बस बाँचुन्जेल, यस्तै गऱ्यो भने हामी त टुर भयो नि त हामी चारजना। एकचोटि चाहिँ बाबा काममा जाने बेलामा चाहिँ आउनुभएको थियो एउटा दाई, अनि रोहन अङ्कल भन्ने आउनुभएको थियो, अनि गफसफ गरिरहनुभएको थियो, म बाहिर बसिरहेको थिएँ, मम्मी खाना खानुभएको थिएन, खाना खाइरहनु भएको थियो, हामी चाहिँ उता बाहिर खेलिरहेको। नरोनु दाई, पक्कै पनि तपाईँको श्रीमती उर्मिला थोकरले हामी खोज्ने प्रयास गर्नेछौँ र हामी खोज्नेछौँ, त्यही भन्न चाहन्छु। मैले को भनेर अस्ति जाने बेला नै सोधेको, बिहान बाबा हो भनेर भनिरहनु भएको थियो। ए, आफ्नो बुवालाई चाहिँ छाडेर रोहन भन्ने केटालाई चाहिँ तिम्रो बाबा हो, बाबासँग कुरो गर्दैछु भन्नुहुन्थ्यो। बाबा काममा जानुभएको थियो, अनि बाबाले फोन गर्नुभयो होला भनेर मैले को भनेको, अनि बाबा हो, म के अरे बाबालाई फोन गर्नु, बाबा जस्तै लाग्यो हामीलाई। मेरो बुढी आयो भने म राख्छु, पच्चि हो, आऊ आऊ होइन आऊ, बच्चाहरूलाई माया गर, मलाई नगरे पनि। मान्छेको श्रीमतीहरूलाई फसाउने धसाउने अनि लाने छोड्ने गर्दो रहेछ कि त्यसले खासै। हेर्नुहोस् यसो मेरो त साथीभाइ मलाई चिन्ने सम्पूर्ण होइन दाजुभाइले, यही हो मेरो श्रीमती लाने केटा, मेरो श्रीमतीको फोटो यही हो, केटाको यही हो। यदि तपाईँहरूले काहीँ कतै भेट्नु भयो भने यो तल दिएको नम्बरमा मलाई कल गर्नुहोला होइन, फोन गर्नुहोला, त्यही भन्न चाहन्छु। दर्शकबिन, धेरै धेरै स्वागत गर्न चाहन्छु विभिन्न मिडियाबाट, म सम्पत्ति लामा। यति बेला हामी काठमाडौँ जिल्लाको कलङ्कीबाट बोलिरहेको छौँ दर्शकबिन। केही दिन अगाडि भीमबहादुर थुकरको श्रीमती उर्मिला तामाङ एकजना युवासँग फरार हुनुभएको छ। आखिर के कारणले कतै भीमबहादुर तामाङको श्रीमती उर्मिला तामाङ अर्कै युवासँग जानु कारण के थियो त, यसै विषयमा विशेष कुराकानी गर्नको लागि आज हामीसँग हुन्छ उर्मिला थोकरको श्रीमान भीमबहादुर थोकर हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु दाइ। तपाईँको श्रीमती कसरी विपत्त हुनुभयो, तपाईँको समस्या के थियो त्यो सुनाउनुहोस् न। मेरो समस्या के थिएन, मैले अब त्यो केटा चाहिँ मसँगै काम गर्थ्यो होइन, हजुर मसँगै गर्थ्यो, मैले अब काम गर्नेहरूसँग मैले सङ्घ गर्नु पनि मिलेन, हजुर अब मेरो मिस्त्री मसँग काम गर्ने, मैले ठेकापट लिन्थ्यो अलिअलि, अनि मेरो मिस्त्री थियो, अनि उनीहरू अब त्यस त्यो त्यो अब मलाई थाहा भएन, अनि मैले बुढीलाई तँ त के हो, उनीहरू चाहिँ मस्की मस्की बोल्छ भन्छ, अनि तँ चाहिँ के तँ आ मलाई आँखा लाउने भन्दै थियो कि त्यसले, तर मैले कहिले जिन्दगीमा आँखा लगाए भए त मरिजाउँ। भनेपछि तपाईँ ठिकदार काम गर्नुहुन्थ्यो र आफ्नै कामदारले नै तपाईँको श्रीमती उडाउनु भयो, हजुर। तपाईँले त्यति बेला तपाईँको श्रीमती त्यो केटासँग जो रोहन तामाङ भन्नुभएको छ तपाईँले होइन, त्योसँग बोलीचाली गर्दाखेरि हाँसी ठट्टा गर्दाखेरि तपाईँले केही शङ्का केही गरेको भए त यस्तो नै नहुने थियो होला सायद, मैले शङ्का गरेकै छैन, अब काम गर्ने मान्छे हो होइन, काम गर्ने मान्छे हो, अब के शङ्का गर्नु, अब त्यो अब त्यसले पनि त्यो पनि मसँगै काम गर्ने मेरो बुढी पनि, अनि अब त मसला दिने इँटा दिने त गर्नु पऱ्यो, जसलाई पनि बोल हाँसेर त गर्छ, मलाई त्यस्तो शङ्का चाहिँ थिएन थिएन है थिएन। तर अहिले त जो तपाईँले रोहन तामाङ भन्नुभयो नि त्यो केटासँग तपाईँको श्रीमती फरार हुनुभयो भयो, खास के कारण जस्तो लाग्छ दाइ? मलाई त असमय खोइ के हो के मलाई थाहा थियो, थाहा नै भएन, मलाई शङ्कै थिएन, मलाई जान्छु भनेर त्यो आश पनि थिएन, यस्तो बच्चाहरू थियो हाम्रो जहिले पनि अब जहिले पनि रमाउने खाने होइन, दुःख सुख गरेर खाए बस्थ्यो, हजुर त्यही हो। थाल्नुभएको चाहिँ कति समय भयो तपाईँको? हजुर
यहाँ बस्न थाल्नु भएको यो ठाउँमा जुन यहाँ बसेको दुई वर्ष हुन आँट्यो दुई वर्ष हुन आँट्यो अनि त्यो मिस्त्री पठाउने हाम्रो दिदीले हो होइन दिदीले मैले पनि मिस्त्री भए पठाइदिनु मलाई काम आयो साइड आयो भनेर उहाँ दिदीले नै पठाउनु भएको थियो अनि पठाउँदाखेरि अब भाइ मलाई त्यस्तो रिलेसन हुन्छ तिनीहरूको त्यो हुन्छ मलाई थाहा नै थिएन आफ्नो त्यस्तो मलाई मतलबै हुँदैन थियो कि मैले दिदी चाडबाडमा आउँथ्यो दिदीले त्यो केटा लिएर आउँथ्यो होइन त्यो चिनेको मान्छे आउँथ्यो हामी यतातिरै मिलेर सुत्थ्यो खान्थ्यो मलाई त्यस्तो शङ्का केही छैन थिएन अनि मैले चाहिँ त त के हो आजभोलि त यता के हो मैले बोलेको नि तैँले सुन्दैन यहाँमा भन्दाखेरि तैँले मलाई शङ्का गर्ने भनेर उसले चाहिँ भन्थ्यो भन्नुहुन्थ्यो उसले चाहिँ मलाई आरोप लाउँथ्यो आरोप लाउँथ्यो अब म त के भन्नु खोइ मलाई त्यस्तो शङ्कै लाग्दैन थियो अब सँगसँगै काम गर्ने बिहान उठेर अनि त्यस्तो तिनीहरूको त्यस्तो भएपछि चाहिँ अनि ल तपाईँ जाँदै गर्नु खाना लिएर आउँछु मलाई त चिसो भयो यस्तो भयो भन्थ्यो मैले त्यस्तो केही सोध्दैन थियो काममा पनि म त्यो बोलेको यताउति मैले मतलबै गर्दैन थियो काम गर्ने मान्छेहरू बोलिहाल्छ नि यताउति भन्थ्यो तपाईँले मतलब मैले भनेपछि तपाईँको श्रीमती कति बजेको कुन टाइममा चाहिँ जो रोहन तामाङसँग फरार हुनुभयो म बिहानै यहाँ घरबाट निस्कियो छ बजे नै होइन पाँच बजे निस्केर अब साइडमा गयो चोबारमा मेरो साइड अनि त्यहाँ गयो अनि त्यहाँदेखि मैले जाउँ भन्दाखेरि म एकछिनमा आउँछु मलाई अलिकति अप्ठ्यारो भइरहेछ भन्यो मैले दबाईहरू पनि किनिदिएको छ यहाँ टन्नै छ मलाई यस्तो मिन्स दुईपल्ट भयो एक महिना भने मलाई झुक्याएको रहेछ अनि मैले दबाई पनि गर्थेँ त्यसको अघिल्लो दिन अनि भोलिपल्ट हिँड्न त अब जाउँ त्यहाँ काम गर्ने मान्छे छैन होइन त्यहाँ फर्म यता ढलान गर्नुपर्ने यताउति भनेको उसले के भन्यो भने तपाईँ जाँदै गर्नु म तपाईँलाई खाना लिएर आउँछु भनेर मैले बाह्र बजीसम्म नि कुर्यो अनि त्यहाँदेखि होइन साढे नौ बजीसम्म चाहिँ फोन लागिरहेको थियो अनि म ल्याउँदैछु खाना भन्यो ल भनेर उनीहरू अब काम गर्ने मान्छेहरू अरू पनि थियो त्यहाँतिर एक दुईजना उनीहरूलाई राखेर काम गरेको त्यो आएन अनि त्यस पछाडि ल ल म ल्याउँदैछु खाना रे अनि दस बजे पछाडि त स्विच अफ भयो स्विच अफ भएर त्यही त्यहाँदेखि कन्ट्याक्ट बिहीन भयो भयो भनेपछि तपाईँको विवाह गरेको विवाह भएको त धेरै वर्ष भयो होला होइन सोह्र वर्ष भयो सोह्र वर्षको यो त अवस्थामा चाहिँ तपाईँको श्रीमतीको व्यवहार कस्तो थियो त राम्रै थियो एकदम राम्रो एकदम राम्रो थियो घरैसी झगडा हुन्थ्यो कि नै होइन कहिले गएन होइन यो बच्चाहरूको लागि हुन्थ्यो हजुर हुन्थ्यो मैले अब बेलुका त अब म तामाङको छोरो हो अनि माया मलाई एक गिलास ल्याइदिएन भन्दा उसैले ल्याइदिन्थ्यो होइन आउँदा आउँदा पनि माया तँ चाहिँ मोमो खा म चाहिँ एक गिलास रक्सी खान्छु थाकेको छ भन्ने सँगै खाने सँगै जाने सँगै आउने हो कि काममा पनि भोलिको दिनमा तपाईँको श्रीमती हामीले भेट्यो भने मलाई पटक पटक मेरै आफ्नै श्रीमानले पटक पटक कुटपिट गरे कुटपिट गरेकै कारणले म फरार भएको कुटपिट गरे भए त मेरो साला सासु सँगै छ सबैजना यहाँ सँगै छ कुटपिट गरे बडो उसले चाहिँ पिट्थ्यो मलाई डाडु नभए मेरो छोराछोरी सोध्नु थाल थालले हान्ने डेक्चेले भए डेक्चेले हान्ने गर्थ्यो म चाहिँ हाँसेर टाढिदिन्थ्यो अनि बडो गीत गाइदिन्थ्यो डेक बजाउँथ्यो नाच्थ्यो हजुर अनि त्यस्तो गर्थ्यो तर कहिले कहीँ त ठाक ठाक ठुक ठुक हुन्थ्यो होइन यो छोराछोरीको लागि साँच्ची नानी तिमी त मैले सोध्न नपाउँदै तिमी रुनु भयो होइन मम्मीले के भनेर जानुभयो थाहा छ केही थाहा छैन है छैन स्कुलमा पठाएर भाइ पनि यो भाइ पनि यहीँ थियो ल म त भ्यानालाई खाना पुऱ्याउनु गएँ है भाइ त पनि भात खा भनेर हिँडेको मान्छे हो कि के साँच्चै मम्मीले बुवालाई कुट्नुहुन्थ्यो त मम्मीले बाबालाई पिट्नुहुन्थ्यो डाडु नै भाइ नै गर्छ डाडु थोरै कुरो गर्छ है न ढाँटिकन सबै सरसरी हुन्छ है साँच्ची नै मम्मीले बाबालाई कुट्नुहुन्थ्यो मम्मीले बाबालाई साँच्ची नै मम्मीले बाबा डाडु भात्ने तरिकाले कुट्नुहुन्थ्यो कति कति पटक देख्नुभयो तपाईँले सधैँ झगडा हुन्थ्यो के कारणले झगडा हुन्थ्यो भन्नुहोस् त मम्मीले बाबालाई ट्वाँकी ट्वाँकी भने जहिले नि जहिले पनि मलाई ट्वाँकी भन्ने कि जहिले गर्नुहुन्थ्यो है अब तिमीभन्दा सानो सानो दुइटा भाइ छ तिमी ठुले ठुली जेठी छोरी हो मम्मीले यस्तो अवस्थामा छोडेर जानुभएको छ मम्मीले यदि हेर्दै हुन्छ नि के भन्न चाहनुहुन्छ अब नानी तपाईँ छिटै आउनु भन्छ छिटै आउनु भन्नुहुन्छ है कुरेर हामी बसेको छ है
भाइ दुईटा छ, जहिले हुनुहुन्छ मम्मी आउँछु भनेर। अनि म भाइहरूले मम्मी कति कहिले आउनुहुन्छ दिदी भनेर सोध्नुहुन्छ होला नि धेरै पटक, के भन्नुहुन्छ भाइहरूलाई? स्कुलबाट मम्मी जानिदिनु, स्कुलबाट आउनु आएन, मम्मी खोइ त भनिरहनु भएको थियो, अनि बेलुका बाबा आउनु भएको थियो, मम्मी खोइ त भन्यो, म काम गर्ने ठाउँमा पनि आएको छैन, मम्मी खोइ त भने भन्नुभयो बाबाले पनि। हजुर, फोन गरेको स्विच अफ थियो मोबाइललाई, मम्मीको स्विच अफै थियो है। साँच्ची मम्मीसँग त्यो रोहन भन्ने केटा आउनुहुन्थ्यो यहाँ, यहीँ बस्नुहुन्थ्यो? होइन, ठुलो दिदीसँग आउनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो? मम्मीसँग चाहिँ आउनुहुन्थ्यो, अनि चाडबाडको बेलामा नै आएर यहीँ बस्नुहुन्थ्यो। तपाईँहरूले के भन्नुहुन्थ्यो उहाँले? अङ्कल भनेर भन्नुहुन्थ्यो। तपाईँहरूले जुन रोहन भन्ने व्यक्तिले चाहिँ छोरी नानी भनेर के कुरो विभिन्न कुरोहरू गर्नुहुन्थ्यो कि? नै नै मम्मी र रोहन भन्ने केटाको सम्बन्ध कस्तो थियो? कहीँबाट यसो बुझ्दाखेरि, यसो यसो हाउभाउ देख्दाखेरि केही त थाहा पायो होला नि छोरी? एकचोटि चाहिँ बाबा काममा जाने बेलामा चाहिँ आउनुभएको थियो एउटा दाई, अनि रोहन अङ्कल भन्ने आउनुभएको थियो, यहाँनिर गफसफ गरिरहनुभएको थियो, म बाहिर बसिरहेको थिएँ, मम्मी खाना खानुभएको थिएन, खाना खाइरहनु भएको थियो, हामी चाहिँ उता बाहिर खेलिरहेको थियो, अनि के भयो मलाई थाहा छैन। मम्मीले कुट्नुहुन्छ तपाईँलाई? धेरै कुट्नुहुन्छ? कुर्छ नि बच्चाहरूलाई मलाई। अस्ति मुखै सुन्ने गरी पिट्नु भएको के कारणले? जस्तै रोहन भन्ने केटासँग फोनमा धेरै गफ हुन्थ्यो कि नै मम्मीहरूको? मैले को भनेर अस्ति जाने बेला पनि सोधेको, बिहान बाबा हो भनेर भनिरहनु भएको थियो। ए, आफ्नो बुवालाई चाहिँ छाडेर रोहन भन्ने केटालाई चाहिँ तिम्रो बाबा हो, बाबासँग कुरो गर्दैछु भन्नुहुन्थ्यो? बाबा काममा जानुभएको थियो, अनि बाबाले फोन गर्नुभयो होला भनेर मैले को भनेको, अनि बाबा हो, म के अरे बाबालाई फोन बाबा जस्तै लाग्यो हामीलाई। अनि त्यही कुरा त तपाईँले बुवालाई भन्नुहुन्न थियो? किन नि छोरी, मम्मीको धेरै याद आइरहेको होला नि यति बेला। हजुरको नाम के हो बाबु? प्रतीक ठोकर। हजुरको? रिदम ठोकर। रिदम ठोकर है। यति बेला मम्मीले हेरिदिनुहुन्छ नि, के भन्न चाहनुहुन्छ बाबु? मम्मी छिट्टो आउनुहोस् भन्न चाहन्छु। हामी सबैजना कुरेर बसेको छु है, त्यही भन्न चाहनुहुन्छ? साँच्ची दाई, तपाईँ हामीले अघि कुरा गर्न नपाउँदै धुरु धुरु रुनुभयो, मैले आफ्नो श्रीमतीको लागि विष पनि खाएँ, गाउँमा गएर मैले श्रीमतीलाई फर्काएर पनि ल्याउन सफल भयो, तर बिच बाटोबाट श्रीमान फरार हुनुभयो भन्ने कुरो गर्नुभएको थियो नि, खास प्रहरीले सहयोग गर्ने त्यो बेला खास के हो त वास्तविकता दाई? मैले ल्याउने आफूसँग राख्ने, कसरी पुग्नुभयो त्यो ठाउँसम्म? म कसरी पुग्यो तर यो काठमाडौँ पत्तो लाउनु नसकेर गाउँठाउँ त म एक चाल्छु, मसँग पनि त्यही गाउँको मान्छे काम गरिरहेको छ। रोहन तामाङको घरसम्म चाहिँ कसरी पुग्नुभयो तपाईँ? त्यही गाउँको त्योभन्दा 3 घन्टा बाटो, त्यो त्यसको घरभन्दा 3 घन्टा बाटो बसमा लाग्ने मान्छे मसँग काम गरेको थिएँ कि, उनीहरूको त एउटै जिल्ला, त्यो उतिकै एउटै जिल्ला अनि त्यो गाविस छुट्टै, अनि उसको कन्ट्याक्टमा गएको, म सिन्धुली बजार पुग्दा फेरि त्यही गाउँको मान्छेहरू भेट भयो क्या, अनि मैले त्यहाँतिर कुरा कोट्याउँदा क्या, अनि मैले के भने म त यता सर्लाहीको मान्छे, यहाँबाट तल पनि गाडी जान्छ, अनि मेरो यस्तो साथीले बोलाएको थियो, अनि त्यसो कुरा गर्दा गर्दा गर्दै जाँदाखेरि अनि मैले फ्ल्याक्स गरेन क्या उनीहरूलाई, मेरो बुढी ल्याएको छ यहाँ भनेन मैले, अनि त्यस पछाडि एकजनाले के भने, मैले के भने लास्टमा धेरै मान्छे जाउँ जाउँ गर, त्यसले त एउटा भर्खरको डल्ली केटी पनि लिएर आएको छ, 3 दिन भएको छ, ए त्यसको घर मैले चिनेछु, ल त्यहाँ झर्नु, त्यहाँबाट मासतिर जानु भन्यो, त्यहाँ झरेँ एउटा पसल रहेछ, अनि पसलमा गएर चिया खाएँ, चुरोड खाएँ, अनि मैले त्यहाँ सोधबुझ गरेँ, ओहो बाबु त नयाँ नयाँ छ, कहाँबाट आउनु भएको अरे? ए म काठमाडौँबाट आएको, यहाँ रोहन भन्ने मान्छेलाई भेट्न आएको, साथीलाई हामीसँगै काम गर्ने, अनि उसको अब घरमा आउनु भनेको थियो, म त्यहीँबाट सरलाई जान्छु भनेर मैले झुक्याएँ तिनीहरूलाई, झुक्याएपछि अनि एक कान दुई कान मैदान भयो क्या, अनि त्यसपछि के भयो भने, अनि तिनीहरूले त त्यो रोहन चिन्दैन, लोप्चन भन्थ्यो, त्यो बोमजन रहेछ, बोमजन रहेछ, रोहन पनि नाम हुने कामी बोमजन रहेछ त्यो गाउँको नाम, अनि त्यसले
13-14 वर्ष त्यो घरमै त्यो त्यहाँ मान्छे नै त्यसलाई मन पर् नपर्ने रहेछ क्या त्यो मान त्यसलाई हजुर अनि बाबा घर आउँदा पनि रित्तै पैसा जति सबै यस्तै के मान्छेको यस्तै बुढाबुढीलाई त्यो मान्छेको श्रीमतीहरूलाई फसाउने धसाउने अनि लाने छोड्ने गर्दो रहेछ कि त्यसले खास चाहिँ अनि त्यस पछाडि अनि मैले के भने नि मैले एउटा बुढोले चाहिँ के भने मसँगै गाडीमा थियो त्यो बुढो पनि त्यहीँ झऱ्यो अनि झरेपछि अनि मैले के भने केटी ल्याएको भनेको थिएन पहिले अनि पछि चाहिँ एउटा केटी ल्याएको छ 3 दिन मात्रै भयो ए अँ ल्याएको छ बाबु भने त्यसलाई मैले चिया खुवाएँ कि चिया खुवाएर मैले कुरो गर्न ल्याएको छ अनि त्यसको घर कहाँ हो भने ऊ माथि पर्छ अरे अनि त्यो मेन त्यो बुद्धिलाल तामाङ भन्ने चाहिँ उनीहरूको आफ्नै बुद्धिलाल बोमजन भन्ने चाहिँ आफ्नै मान्छे आफ्नै मान्छे रहेछ अनि त्यहाँदेखि ल दाइ म त तपाईँको बाइकमा पेट्रोल हालिदिन्छु मैले त्यहाँसम्म पुऱ्याइदिनु त्यसको घरसम्म भनेको मैले त्यसलाई पनि नभने कि त्यो मेरो बुढी ल्याएको भनेर कसैलाई थाहा छैन कि अनि त्यहाँदेखि त्यसले त्यहाँ ऊ त्यही हो त्यसको नाम रोहन होइन कामी बोमजन हो कामी तामाङ हो भने गएकोमा सरासर गएको है यसको आमा चाहिँ झुप्रेर बसिरहेको रहेछ कस्तो अवस्थामा फेला पार्नु आमालाई त्यो चो यस्तो खाड हुन्छ नि हजुर गाउँ गाउँमा अनि यस्तोरी बसिरहेको छ माया भनेको यस्तोरी हेरेँ त्यो झसँगै भयो कि यसो आमा चाहिँ हजुर अनि त किन हामीलाई छोडेर यस्तो राख ती तिनवटा बच्चालाई मलाई तेरो भाइ छ कोठामै आमा पनि हिजो आउनु भएको छ सबै छ त किन यस्तो हिँड्ने भनेको मलाई त रन्डीको छोरा जहाँ गए पनि किन मेरो पछि पछि आएको भनेर तपाईँलाई पछि शब्दहरू प्रयोग गर्नुभयो अनि तपाईँले फर्काउनु चाहिँ कसरी सफल भयो दाइ त्यति मैले त्यसलाई मैले अझ बाहिर आउँदा योसँग सम्पर्क भयो मैले लो सिन्धुली भीमा उसमा भिर गाउँमा होइन मामा माइजो घरमा रहेछ भनेर मैले चाहिँ फकाइ ल्याउँदा ल्याउँदै फेरि त्यसको मोबाइल खोज्न आँट्दाखेरि अनि मलाई ढुङ्गामुढो पनि गऱ्यो अनि ढुङ्गामुढो गर्दाखेरि मैले त्यो मरिन छापको पुलिस चौकीमा सयमा मैले डायल गरेको अनि फोन त उठायो अनि आउँदा पनि आएँ नि कोही पनि तपाईँको श्रीमती चाहिँ कहाँबाट चाहिँ फरार हुनुभयो त्यहाँ बिचबाट तपाईँले ल्याउन सफल भएपछि बिचबाट सखुरे भन्ने ठाउँबाट सखुरे भन्ने ठाउँ छ फरार हुनुभएको कि झगडा सगडा छैन पुलमा बसेर 1.5 घन्टा कुरा गरेको अनि यो बोलिरहेको थियो सबैजना बोलिरहेको थियो फोनमा उसले गरेको अनि त्यहाँदेखि लु छोरासँग बोल्न भने नबोल्ने केही केही उसले चाहिँ मम्मी तपाईँ छुट्टै आउनु हामी त यहाँ यस्तो भयो मैले के भनेको त्यसलाई हेर छोराछोरी यस्तो भइरहेछ यस्तो नगर म कसम तँबाट मेरो मुख नहेर छोराछोरी हेर होइन तैँले जे भने मान्छु बडो तँ छोराछोरीसँग बस होइन मैले मबाट बाहिर बस्छु साइडतिर बस्छु बडो तिमीहरूलाई पैसा चाहिन्छ पैसा होइन मैले कमाएर जति सक्छ दिन्छु त्यस्तो नगर भनेको म त त्यो बिना बाँध्नै सक्दैन तिमीहरूको मतलबै छैन कसैको मतलब छैन भनेर अहिले पनि निलडामहरू छ भने यही कति दुखिरहेको छ म त्यसले ढुङ्गामा अनि त्यहाँतिर बाटो हिँड्ने अब को हो के हो भन्थ्यो त्यसरी तपाईँले श्रीमती फर्काउने आउँदाखेरि बिचबाटै फरार हुनु अनि तपाईँले बिच पनि सेवन गर्नुभयो भन्ने कुरा बाहिरिएको छ खाएको मैले किन खानुभयो के गर्नु उसले पनि छोराछोरी छोडिहाल्यो म पनि छोड्छु भनेर त्यसकै मायाको लागि मैले खाएको त्यसकै चिन्ता पिरले सालाले बचायो भन्ने कुरो भन्थ्यो हो मेरो सालाले बचायो मेरो यसको दिदी यसले बचाएको मलाई पनि बचायो त्यही बेडमा थियो बिर अस्पतालमा म बिहोस जस्तै हो के हो के हो उठ्दाखेरि मैले यसलाई भनेको अस्ति नै पनि दिदीलाई ल्याएको यही बेड रहेछ मेरो पनि यही बेड भनेको मैले यसलाई मलाई त्यो 24 घन्टा राख्यो मलाई त सर केही पनि भएको छैन म जान्छु मलाई डिस्चार्ज गर भन्दा पनि मान्दै मान्नु भएन उहाँहरू त्यही कारण तपाईँले खानुभयो है यति बेला तपाईँको श्रीमतीले हेर्दै हुन्छ भने के भन्न चाहनुहुन्छ दाइ तपाईँ यति धेरै दुःख पीडामा हुनुहुन्छ माया बच्चाहरूको लागि पनि आउनु के मेरो बच्चाहरूको लागि बसेको नबस होइन ठिकै छ तैँले ट्वाग्यो स्वाग्यो के भन्थ्यो डाडु भान्ने गरी हान्थ्यो मैले कहिले पनि थप्पड लाउँदैन थियो गाली चाहिँ गर्थेँ मैले बरु हान बस त्यो मैले बडो मन त बढाउँदैन भने बच्चाहरूसँग बस होइन म बडो फाल्टै बस्छु त्यसलाई म होइन रासन बाँड्ने दिन्छु कमाएर म बस बाँचुन्जेल यस्तै गऱ्यो भने हामी त टुर भयो नि त हामी चारजना म पनि गाउँबाट अब बाबामा त्यागेर त्यसकै लागि हिँडेको न मेरो बाउसँग सम्पर्क छ न आमा न दाजुभाइ कहीसँग छ
नरुनु दाई पक्कै पनि तपाईको श्रीमती उर्मिला थुकरलाई हामी खोज्ने प्रयास गर्नेछौँ र हामी खोज्नेछौँ यही भन्न चाहन्छु।